गाइज आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि यो भिडियोहरू अलि टाइममा चाँडचाँड ल्याउन पाइरहेको छैन, त्यसको लागि म सरी भन्न चाहन्छु हैन। अब सकेसम्म म हप्तामा 2टा भयो नि ल्याउने कोसिस गर्नेछु। अहिले चाहिँ फिलहाल मेरो मोबाइलमा अलि प्रब्लम भइरहेछ। यो ब्याट्री अब 70-80% हुँदा पनि कहिलेकाहीँ एकैचोटि ब्याट्री के भन्छ लो भइदिने क्या, सिधै अफ भइदिने स्विच अफ हुने, त्यस्तो प्रब्लम भइरहेछ। के भयो त्यो थाहा भएन हैन, ब्याट्रीमा प्रब्लम हो कि अब केही चिजमा। बट सकेसम्म अब चाँडो म ल्याउने कोसिस गर्दैछु। सो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला यदि तपाईहरुलाई मेरो भिडियोहरू हेर्न मन पर्छ भने। र तपाईहरुको माया र सपोर्टको धेरै आवश्यकता छ यो मेरो च्यानललाई ग्रो गर्नलाई। ओके, त्यही यति भन्दै म तपाईहरुको सामु यो मेरो सानो गाउँको के रे यात्राको भिडियो शेयर गर्न चाहन्छु। ओके, हेरेर साथ दिनु होला, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यति भन्दै थ्यांक यू गाइज। 1 hour later. Guys, finally आधी बाटो जस्तो आइपुगिसक्यो। तल सानो भइसकेको छ अहिले अर्खामा चाहिँ। राइट चुङ्डिया छ सकिन्छ नि त हैन। हैट के साह्रो हल्लेको। हजुर कतासम्म हो र तपाईहरु? हजुर दार्कासम्म हो? हामी झारलङसम्म हो। थाहा दिन्छ तिला यम्बुजे हाब्ला तिमी थाहा दिन्छ। झारलङ संयुङ झारलङ लाहोरे कलु लाहोरे आई नम निलम आज में आ रहे भाई नम अच्छे ना ngana great ngana chongwa ta ngana lopsan marten ta lopsan mongko ta अब मर यमुमा लोप्च के रे ngarte mong sa asibli wa gata ji lopsan mang me hieli fer sungin na lopsan ni tiar nu ke ल म आइदियो ल जन्दा है ल तब गाउँको मान्छेहरू रहेछ हैन। गाउँको भन्दा नि हामीभन्दा अलि तल गाउँको ता हेलो आसेवा तमङ मा न दर्खेलो रो टेन्सन मङ म थिया तिमताङ फेदीको खोलामा आइपुग्यो होइन। अब ड्रोन भए चाहिँ यो ड्रोन सट हान्दा मजा देखिन्थ्यो होला यहाँको सुटहरू, तर ड्रोन ल्याएको छैन हामीले। ड्रोनको अस्ति होइन 2टा हात भाँच्यो छ्यो, त्यही भएर रिपेयर चाहिँ गर्यो, बोकेको छैन। लास्ट टाइम चाहिँ उयो माथि पुलबाट लगेको थियो मैले बाइक, खोला ठुलो भएर है। अहिले चाहिँ सानै छ होला, सानै रहेछ अहिले त। लास्ट टाइम बेनेली ल्याउँदा त माथि पुलबाट लगेको है गाइज। अब चाहिँ
माधुरी पुरै जुत्ता भिज्यो ल एकमै रहेछ एउटा छन त एकमा भयो जुत्ता त भिज्यो त ल आउँछ आउँछ मैले बरु सर ल्याएको थियो हो कुल कुल चिसो चिसो आयो हावा बल्ल गर्मी भइरहेको थियो होइन मजाले त्यो बाटो कहिले हुने हो पिच बाटो पिच भयो दामी हुन्छ दामी त पिच नभने यति हुनु पनि धेरै ठुलो कुरा हो पहिला त बिहान 5 बजे उठ्यो होइन धादिङबाट अनि हिँड्दै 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 बाटो पुरै हिँड्दै आउँथ्यो बेलुका त्यस्तै 5-6 बजे नै पुग्थ्यो घर बिचमा बस्दै नास्ता गर्दै हिँड्दै गोर्खाको खोला आइपुग्यो घट्टा घट्टा तिर्दै थियो भने गीत चाहिँ यसमा सुट गर्ने रहेछ खोलाको तिरै छ है छट्टै बर्बाद छ बाटो खत्तम छ very dangerous Dundure खोला पुल बल्ल ल बल्ल गाउँ छिर्यो झारलाङ छिर्यो झारलाङ सुरु भयो झारलाङ सुरु भयो हो यो आइपुगेछ के तासिम रे तला लु तला हिम चाहिँ चागो चमकादै रिमलिम हादै जमडिम चारो लागि हान थियो ल ल फुपूहरूको भेटघाट भन्नु थियो क्या बाटोमा घाँस काट्न जान लाग्नु भयो रे होइन घाँस काट्नेको हो आशी दोमा फेक्लो हाँ मुझे सुरादा ते यार जी आई नो सिम पिगन में यार जी आई नो ताता जी सिम
काय कर कुत्रे तेपचिम बाबला भर्खर आइपुगे धेरै तोर्न भिडियो खेल्नु बाबला अनि भिडियो बनाउनु परेन सब्सक्राइब लाइक शेयर कमेन्ट ल सिम गाउँको केटाहरू भेट्यो ए चिनपङ डिब्ला यहाँ छत्तीवेल बङ्गला चिनपङ डिब्ला क्या मालाङै अरे यी सिस्नुले हान्यो खुट्टामा Oi. साथीहरू र बजैहरूसँग भेट्यो होइन अङ्कल मामा सबैजनासँग भेट्यो भर्खरै कुरा गऱ्यो उहाँहरू चाहिँ भोट हाल्ने ठाउँमा गएर आएछ अब भोलि भोट हाल्न जानुपर्छ माथि कच्चे राजी बाबरङ जिन्दो Walang palay di ba? Tên sinh dương ta पार्टी नै पार्टी छ त अब त आजको लागि यति नै हो आजलाई फाइनल हो ओके बाइ बाइ ल है हगा जाए नि Siang đâu đây